सरकारसितले अब दुईजना मिल्नु पर्यो, दुईजना मिलेर महाधिवेशनमा जाने कि सहमति त भनेको छ नि, पाँचजना टाउके बस्नु पर्यो, माधव कुमार नेपाल बस्नु पर्यो, झल्लाद खनाल बस्नु पर्यो, तपाईँको चाहिँ नि हाम्रो वामदेव गौतम बस्नु पर्यो, प्रधानमन्त्री केपी ओली बस्नु पर्यो, प्रचण्ड बस्नु पर्यो, सचिवालय टिम बसेर नि, यति यति होइन कम्युनिस्ट पार्टी भनेको, अरू त ढ्याप ढ्याप न हो, हात हल्लाउने ताली बजाउने न हो। त्यसमा केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर प्रचण्डलाई बनाउनु पर्यो, राजीनामा दिनु परेन, सहमतिमा त सचिवालय बसेर सरकारसितले चाहिँ नि एउटा सहमतिमा मुखीमा गर्ने कि पुसमा गर्ने कि चैतमा गर्ने हो कि, त्योभन्दा ठुलो त हुँदैन अब महाधिवेशन। यहाँ अब मान्छेको वर्तमानमा मान्छे भेला हुन छोडिसके, यहाँ मलामी जान छोडिसके मान्छे, अब महाधिवेशनमा मान्छे कोही भेला हुन्छ? प्रधानमन्त्री र प्रचण्डको बिचमा सहमति भएर दुईजनाको विश्वासको वातावरण हुनु पर्यो क्या, जिउ एउटै हुनु पर्यो। यो चाहिँ कस्तो भयो भने नि, तपाईँको जिउ एउटा टाउको दुईटा भयो क्या, टाउको एउटा जिउ दुईटा भयो भने चाहिँ काम चल्ने हो क्या। यो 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 पार्टीको अध्यक्ष सिस्टम के हो नि त, मैले केपी ओली प्रधानमन्त्रीलाई के सोचेको थिएँ भनेदेखि, मेरो डाइनिङ टेबलमा खाना खाँदै गर्दाखेरि त्यही मार्सी खाएको बेलामा, हजुर बुवा तपाईँ मरेर जाँदाखेरि यो पार्टी कसलाई जिम्मा लाउनुहुन्छ, जिम्मा लाउने गतिलो मान्छे छ तपाईँको पार्टीमा भन्दाखेरि, मेरो पार्टीमा छैन, दाललाई नै जिम्मा लाउँछु भनेर मलाई भनेको। र मैले पनि के भने, दाल सजिलो मान्छे छन्, यो पार्टी एकता गरौँ, यो पार्टी एकता गरेर दाहालले गणतन्त्र ल्याएर नाम लेखे, पृथ्वीनारायण शाहले देश एकीकरण गरेर नाम लेखे, यो पार्टी एकीकरण गरेर कम्युनिस्टलाई एक बनाएर ठुलो पार्टी बनाएर पाँच वर्ष देश हाँकेर तपाईँ कुनै तेस्रो नाम लेख्ने व्यक्ति हुनुहोस् भन्ने मान्छे म हुँ। दुर्गा प्रसादजी हजुर नमस्ते, हजुर तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म त अहिले झापामा छु, हस्पिटल र होटलको तयारी गरेर बसिरहेको छु। तपाईँको हस्पिटल उपचार गरिरहेछ कोरोनाको संक्रमणको बिरामीको? गरिरहेछ। कतिजना गरे अहिलेसम्म? कोरोनाकै चाहिँ भनेर गरेको छैन, तर बिरामीमा अब सबैमा लगो लगो कोरोना अब हुन थालिरहेछ, गरिरहेछौँ। होइन, कोरोनाको बिरामीको उपचार गर्न किन चाहिरहेछ निजी अस्पतालले, मलाई बताउनुहोस् त दुर्गा प्रसाईजी। कोरोना निजी अस्पतालले भनेर तपाईँले जुन कुरा भन्नुभयो नि, हामीले कोरोना हस्पिटल बनाऊ भनेर सबैभन्दा पहिला प्रस्ताव मैले गरेको हो, बिएनसी मेडिकल कलेज चाहिँ हामी चाहिँ कोरोना अस्पतालको लागि सरकारलाई दिन तयार छौँ भनेर, म कोरोना सुरु हुँदाखेरि नै मैले चाहिँ नि प्रेस विज्ञप्ति निकालेरै सञ्चार माध्यममा भनेको थियो होइन, तर अब सरकारले नै लिन चाहेन। हामी बिपीलाई बनाउँछौँ कोरोना हस्पिटल, बिपी केयर धरान मेची अञ्चल हस्पिटल भद्रपुरमा बनाउँछौँ। कोरोना सस्पेक्टेड बिरामीहरू आयो भने तपाईँ मेची अञ्चल हस्पिटल र तपाईँको धरान बिपी केयर त्यसमा पठाइदिनुहोस् भनेर तपाईँको चाहिँ हाम्रो प्रदेश नम्बर 21 स्वास्थ्य मन्त्री सामाजिक सुरक्षा मन्त्री हुनु उहाँले चाहिँ नि भन्नुभएको थियो त्यतिखेर, र हामीले त्यही अनुसार गरेछौँ। र अर्को कुरा के छ भने, पिसिआर टेस्टको लागि त हामीले पिसिआर आफै राख्छु भन्दाखेरि सरकारले स्वीकृति दिएन। तपाईँलाई थाहा छैन भेन्टिलेटर छैन, ती अस्पतालहरू उपचार नपाएर बिरामीले छटपटाइरहेका छन्। दुर्गा प्रसादजी तपाईँ कहाँ हुनुहुन्छ? म त बिर्तामोडमा छु, आफ्नै हस्पिटलमा छु। अब हाम्रोमा 25 भेन्टिलेटर, अहिले त 30 अस्ति 5 थप्यो, 30 भेन्टिलेटर छ। हामी चाहिँ हाम्रोमा आएका बिरामीहरूलाई भेन्टिलेटरमा राख्नुपर्ने, के केमा राखेर उपचार गर्नुपर्ने हामीले गरिरहेछौँ। तर तपाईँले सर्त अगाडि सार्नु भएको छ नि, तोकेकै शुल्कमा उपचार असम्भव भनेर निजी अस्पतालले, किन? त्यो त के हो भनेदेखि नि, सरकारी हस्पिटलमा भनेको हामी ट्याक्स पनि बुझाउँछौँ राज्यलाई काम गरे बापत, हो ब्याङ्कको ब्याजमा पैसा लिएर, ब्याङ्कको हाम्रो सरकारले दिएको पैसा त छैन, त्यसले सरकारले पैसा दियोस् न, सरकारले तोकेकै ठाउँमा उसमा उपचार गर्छौँ, सरकारले तोकेकै दरमा। वीर हस्पिटललाई कसले चलाउँछ? सरकारले। वीर हस्पिटलका कर्मचारीलाई कसले तलब दिन्छ? सरकारले। सरकारलाई कसले पैसा दिन्छ? हामी नै पैसा दिन्छौँ, राज्यलाई ट्याक्स हामी नै बुझाउँछौँ। किन सरकारले कहाँबाट ल्याएर दिन्छ त? राज्यलाई ट्याक्स बुझाउने त हामी हौ नि, त अनि हामी ट्याक्स पनि बुझाउनु, अनि त्यहाँबाट चाहिँ ज्वरो मार्मा त हामी कहाँबाट बुझ्छ? ब्याङ्कको ब्याज कसले बुझाइदिन्छ? होइन, तपाईँहरूले उपचार गर्नुको लागि पनि जहिले पनि समस्या नै समस्या खडा गर्ने दुर्गा प्रसाद जी। होइन, सबैभन्दा सजिलो त हेर्नुहोस्, बिरामी छटपटाइरहेछन् उपचार नपाएर, सबैभन्दा सजिलो त अहिले तपाईँ चाहिँ फेरि पनि पैसा चाहियो पैसा चाहियो भनेर भन्नुहुन्छ नि, के घर खेत बेचेर चाहिँ हालेर चाहिँ के फुटपाथमा आउनु त, फुटपाथमा आएर भोलि त्यो बिरामी, अनि हामीलाई चाहिँ भोलि फुटपाथमा आइसकेपछि हाम्रो चाहिँ उपचार कसले गरिदिन्छ? यो सबैभन्दा ठुलो कुरो के छ भने, इन्टरभ्यू लिनेर समाचार बनाउन सबैभन्दा सजिलो छ ऋषिजी है। हजुर, तपाईँ अन्तर्वार्ता लिनुहोस् त, कति गाह्रो छ? होइन, अन्डरवार्डमा लिनेर बनाउन सबैभन्दा सजिलो छ, सबैभन्दा सजिलो छ। चेतावनी दिन चाहन्छु, तपाईँ एकजनाको अन्तर्वार्ता लिएर देखाउनुहोस् कति गाह्रो छ भन्ने कुरा, ल।
होइन त्यो तपाईँ त्यो पेसामा जानुभएको छ, तपाईँ मेरो पेसामा आएर कति गाह्रो छ तपाईँ पनि हेर्नु न एकपल्ट। तपाईँलाई म एक महिनाको लागि हस्पिटल मालिक बनाइदिन्छु, यसको नाफा पनि तपाईँ लानुहोस्। म सक्छु दुर्गा प्रसाईजी बोलेर हुँदैन, काम गरेर देखाउनुहोस्। मैले सुदूरपुरमा काम गरेर देखाएको छैन, तपाईँको 2000 मान्छेलाई रोजगारी दिएको छु, राज्यलाई करोडौँ ट्याक्स बुझाएको छु। तर के गर्ने, तपाईँहरूले छ नि लुट्नु पनि त भएको छ नि देशलाई। कसरी हामीले केबाट लुट्यौँ? हामीले जनतालाई तपाईँहरू यति लुट्नु भएको छ उपचार गरेर। हामीले जनतालाई 4 आना पैसा लुटेका छैनौँ। लुट्ने मान्छेहरूसँग तपाईँहरू 24 घन्टा तपाईँहरू इन्टरभ्यू लिएर हिँड्नु भएको छ, हामीले केही लुटेका छौँ? हामीले त राज्यलाई ट्याक्स बुझाएको छौँ, राज्यको उसमा संविधान कानुन मानेर बसेका छौँ। त्यसमा तपाईँ छ नि जस्तो कोशी अस्पतालमा भेन्टिलेटर भए पनि त्यहाँ जनशक्ति नभएको कुरा आएको छ, तपाईँ त्यहाँ गएर चाहिँ भेन्टिलेटर राखेर उपचार गराउन सक्नुहुन्छ? यो कुरो एउटा काम गरिदिनु न, गोविन्द केसीलाई सोध्नु न, नेपालमा डक्टर धेर भए, भगवान् कोइरालालाई सोध्नुहोस् नेपालमा डक्टर धेर भए, उसलाई सोध्नुहोस् केदार भक्त माथेवालाई सोध्नुहोस् न डक्टर धेर भए, अब यो देशमा डाक्टर पढाउनु हुँदैन, मेडिकल कलेज धेर भए भनेर भने होइन, अनि अहिले डाक्टरै नआइन्छ नि त, ती ती ठुला डाक्टरलाई सोध्नुहोस् न। भगवान कोइरालादेखि सबैलाई भनेको छु, गोविन्द केसीसम्म सबैसँग मैले अन्तर्वार्ता लिएको छु। डाक्टर भेर भए भनेको होइन, डाक्टर भेर भए नि अहिले हो यो यो स्थिति आउँछ, कोरोनालाई नराम्रो नसोच्यौँ, कोरोनालाई पोजिटिभली लिउँ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, म पनि एउटा क्यान्सर रोगी हुँ, मलाई क्यान्सर रोग लाग्दाखेरि मैले क्यान्सर हस्पिटलै ल्याएँ सुदूरपूर्वमा, दक्षिण पूर्वी एसियाको नमुना क्यान्सर हस्पिटल, सायद तपाईँको रेडियोबाट पनि विज्ञापन बस्छ धमलाजी। तर के बुझ्नुहोस् भने नि, नेगेटिभभित्रै पोजिटिभ खोज्नुपर्छ, अनेकतामै एकता खोज्नुपर्छ। नेपालमा मेडिकल कलेज चाहिन्छ, नेपालमा हस्पिटल चाहिन्छ, नेपालमा चाहिँ बिचौलियाहरूको प्रभाव छ नि त, निर्णय गराउन त नेताहरूलाई प्रभाव पार्छ। यो त बिचौलियाहरूलाई कुरा गर्नुहोस् न, हामीले गरेको छ नि, हामी त मेडिकल कलेज बनाउँछौँ, विद्यार्थी पढाउँछौँ, हामीले के भनेको थियो, हामी विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, हामी 2 करोड लिन्छौँ, 3 करोड लिन्छौँ विदेशी विद्यार्थीसँग, हस्पिटल फ्री गरिदिन्छौँ, हामी 100 जना होइन 200 जना पढाउँछौँ, कोरोनाको बिरामीको उपचार निशुल्क गर्छु भने भन्नुहोस्। कोरोनाको के, कोरोनाको बिरामी मलाई निशुल्क गर्ने अधिकार दिनु पर्यो नि सरकारले। होइन, सरकारले तपाईँलाई अधिकार दियो भने तपाईँ सबै बिरामीको उपचार गर्न सक्नुहुन्छ, तपाईँको हस्पिटलले गर्न सक्छ, त्यो किसिमको साधन सुरक्षा। मेरो साधन सुरक्षा, मेरो हस्पिटल, हाम्रो हस्पिटल भनेको दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर नमुना हस्पिटल हो, हाम्रो जतिको हस्पिटल नेपालमै छैन, तपाईँले बुझ्नु होला, नेपालमै छैन। हाम्रो हस्पिटलमा भनेको आज डक्टरको अभाव भयो होइन, हाम्रो हस्पिटलमा भनेको डिएम एमडी डक्टरको सहितको टोली 24 घन्टा 110 जनाको टिम हाम्रो हस्पिटलमा छ। नेपालमा कुन चाहिँ हस्पिटलमा तपाईँको 110 जनाको टिम 24 घन्टा बस्छ? बस्दैन नि। हो, मुफसलमा पनि हामीले राम्रो काम गरेका छौँ, काठमाडौँदेखिका मान्छे आएका छन्, कैलाली कञ्चनपुरदेखिका मान्छे आएका छन्, यता सिक्किम दार्जिलिङदेखिका मान्छे आउँछन्, मणिपुर आसामदेखिका मान्छे आउँछन् हाम्रो हस्पिटलमा। त्यसले गर्दा के बुझ्नु पऱ्यो भनेदेखि नि, सरकारलाई हामीले के भन्यौँ, सुरुकै दिनमा निवेदन लेखेर दियौँ, हामी कोरोना हस्पिटलको लागि दिन्छौँ, सरकारले लैजाओस्, बालुवामा पानी हाले जस्तो चाहिँ चाहिँ नहालोस्, एउटा राम्रो खालको हामीसँग 1200 बेड छ, 1200 बेडको हस्पिटलले नेपालभरिका बिरामीलाई चाहिँ कोरोना सम्पर्क बिरामीहरू चाहिँ छन् भने काम छ, एकै ठाउँमा गरौँ, एउटै खर्चमा हुन्छ भन्दाखेरि सबै तपाईँको चाहिँ अनि त्यहाँबाट चाहिँ तपाईँले एउटा कुरो बुझ्नु न, एउटा पिपी सेट तपाईँको चाहिँ 4000 पर्ने पिपी सेट 20,000 25,000 किनेको छ, जनता मरिन्जेलसम्म कर बुझाउने अनि माथि सबै कमिसन खानेर सबै दलालै दलाल बसेपछि अनि कहीँबाट हुन्छ? अनि कहाँबाट जनताले राहत पाए त? होइन, बजेट जति सबै सवारी साधनमा खर्च भएको छ, भेन्टिलेटर किन्ने सरकारसँग बजेट छैन, वार्ड अध्यक्ष यो किन्ने, तपाईँको गाडी किन्ने उपाध्यक्ष वार्ड सबै अब गाडी किन्ने छन्, तपाईँको मेयर गाडी किन्ने, उपमेयर गाडी किन्ने, सबै गाडी किन्ने, डोजर बलडोजर किन्ने, सबै किनेर त सके नि अनि त्यहाँबाट अब आउने साल कसरी तलब खुवाउँछन्? दुर्गाजी, अब नेपाल कम्युनिस्ट पार्टीभित्रको एकताको लागि छ नि सम्भावना कति छ, नेताहरूको बिचमा कुरा मिल्छ? तपाईँ त अब प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउन लागेको मान्छे,
होइन मैले चाहिँ एउटा कुरा के छ भने दुईवटा कुरा अलिकति ध्यान दिएर सुन्नुहोस् है, म राजनीति गर्ने मान्छे होइन, मलाई राजनीतिमा स्वार्थ छैन, मलाई अरू नेताहरूको जस्तो तपाईँको सांसद पाउँला, भोलि मन्त्री पाउँला, भोलि राजदूत पाउँला भन्ने आशा होइन, मलाई यो राजदूत सांसद मन्त्री चाहियो होइन, चाहिँदैन पनि, यो मैले तपाईँलाई तपाईँकै रेडियोबाट भने कुरा के हो भन्दाखेरि 21औं शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर यो देशमा गणतन्त्र प्रचण्ड अध्यक्ष प्रचण्डले ल्याएकै हो, यो कुरा बुझ्नु जरुरी। गणतन्त्र ल्याएर के गर्ने, नेताहरू एकदम भोगविलासी जीवन बिताए, हेर्नुहोस् तपाईँ मलाई बोल्न दिनु न अलिकति, म भन्दैछु त गणतन्त्र प्रचण्डले ल्याएकै हो। यो पल्टको चुनावमा प्रधानमन्त्री केपी ओली हाम्रो हजुरबुवाले चाहिँ जे सुखान भनौँ तुक्का भनौँ जे भनेर पनि नि यो यसपालिको चाहिँ बहुमत प्रचण्ड मत केपी ओलीको बोली वचनबाट आएकै हो, र अध्यक्ष प्रचण्डले के भन्नुहुन्थ्यो भने राजनीतिमा असम्भव केही पनि छैन, जबकि सम्भवै सम्भवको खेल हो राजनीति भनेर भन्नुहुन्थ्यो। र म के भन्छु भनेदेखि प्रचण्डका सारथी कस्ता छन्, के का लागि प्रचण्डलाई कस्ता सारथीले साथ दिएको छ, र हाम्रो प्रधानमन्त्री केपी ओलीज्यू जो हाम्रो हजुरबुवा हुनुहुन्छ उहाँलाई कस्ता मान्छेले कस्ता मान्छे उहाँले साथमा लिएर हिँड्नु भएको छ, उनीहरूलाई प्रचण्ड र केपी ओली मिल्दाखेरि उनीहरूलाई घाटा हुने भयो भने मिल्न दिँदैनन्, नाफा हुने भयो भने मिल्न दिन्छन्, घाटा र नाफाको कुरो छ यहाँ। तपाईँलाई म के भन्छु भने हाम्रा पार्टीभित्र कस्ता मान्छे छन् भने जो मान्छे जनयुद्धमा पनि थिएनन्, जो मान्छे जनआन्दोलनमा पनि थिएनन्, त्यस्ता मान्छे सचिवालयमा छन्, सुरुदेखि अहिलेसम्म मन्त्री उहाँहरूकै मान्छेलाई चाहिन्छ, अनि यस्तो मान्छेबाट यस्ता मान्छेहरूको उसबाट सल्लाहबाट हाम्रो पार्टी अध्यक्षलाई कहाँ पुर्याइरहेछ, हाम्रो प्रधानमन्त्रीलाई कहाँ पुर्याइराखेको छ है, कहिले यता मिलेको छ कहिले उता मिलेको छ, कहिले यता मिलेको छ कहिले उता मिलेको छ, यो कुरा हेर्नुहोस्। मैले पनि कुनै दिन हाम्रो अध्यक्ष प्रचण्डलाई भेटेको थिएँ, मैले के भन्नुहोस् भने यो तपाईँहरू यसरी नजानुहोस्, तपाईँहरू दुईजना भएर मेरो घरमा बसेको जुन सहमति भएको थियो, तपाईँ पार्टी अध्यक्ष हुने प्रधानमन्त्री प्रचण्ड केपी ओलीलाई दिने 5 वर्ष, तपाईँ पार्टी अध्यक्ष हुने र सहमतिमा र सहकार्यमा जाने भनेर चाहिँ भने हो, र दुईजना पार्टी अध्यक्ष बिचमा बसेर गहन छलफल गरेर दुईजना मात्रै अरू कोही राख्नु पर्दैन, दुईजना मात्रै राखेर दुईजना मात्रै बसेर यो कुरा निकास गर्नु भनेदेखि यो कुरा होइन, धेरै पटक दुईजना बसिसके खोइ त निकास आएको तपाईँले भन्नुभएन म चाहिन्छ म आउँछु भनेर भन्नु न, मैले भने म चाहिन्छ भने मैले हजुरबुवालाई पनि भने अध्यक्षलाई पनि भने दुईजनालाई भने मैले गर्नुपर्छ सहयोग भने म गर्छु, तर जम्मा जम्मी कुरो के छ भने स्वार्थको राजनीति छोड्नु पर्यो क्या, त्यो सारथीहरूले महाभारतको लडाइँमा भगवान् कृष्णले दिने अर्जुनको सारथी भएर कसरी हिँडेको थिए र त महाभारतको लडाइँ सक्सेस भयो त सबै, यहाँ चाहिँ तपाईँको चाहिँ नि पोस्टको लडाइँ छ, अब भोलि उसको लडाइँ छ उसको लडाइँ छ, अनि कहाँबाट भएको छ यो यो हुन दिँदैनन्, त्यस कारणले गर्दाखेरि दुईजना अध्यक्षले सहमति गर्नुपर्छ, दुईजना अध्यक्ष मात्रै बस्नुपर्छ र निकास निकाल्नुपर्छ, निकास कसरी निस्किने ठ्याक्के पनि जान्न नदै अहिलेको अवस्थामा विवादको समस्याको समाधान के त दुर्गा प्रसाईजी, म मेरो मसँग भएको कुरा म भन्छु नि, मैले केपी ओली प्रधानमन्त्रीलाई के सोचेको थिएँ भनेदेखि मेरो डाइनिङ टेबलमा खाना खाँदै गर्दाखेरि त्यही मार्ची खाएको बेलामा हजुरबुवा तपाईँ मरेर जाँदाखेरि यो पार्टी कसलाई जिम्मा लाउनुहुन्छ, जिम्मा लाउने गतिलो मान्छे छ तपाईँको पार्टीमा भन्दाखेरि मेरो पार्टीमा छैन, दाहाललाई नै जिम्मा लाउँछु भनेर मलाई भनेको, र मैले पनि के भने दाहाल सजिलो मान्छे छन्, यो पार्टी एकता गरौँ र यो पार्टी एकता गरेर दाहालले गणतन्त्र ल्याएर नाम लेखे, पृथ्वीनारायण शाहले देश एकीकरण गरेर नाम लेखे, यो पार्टी एकीकरण गरेर कम्युनिस्टलाई एक बनाएर ठुलो पार्टी बनाएर 5 वर्ष देश हाँकेर तपाईँ कुनै तेस्रो नाम लेख्ने व्यक्ति हुनुहोस् भन्ने मान्छे म हो, र मैले के भने भनेदेखि मलाई राजदूत दिनुहोस् भनेर मैले त्यो त्यहाँ लगेर चाहिँ वार्ता पनि गराएको थिएन, मैले सांसद पाउँ भनेर राजदूतको लागि सांसदको लागि लबिङ नगरे नि पैसा कमाउनु पर्छ भन्ने वाला त कुरा गर्नु होला, पैसा कमाउनु त के मैले उसबाट काम गरेर पैसा कमाउनु पाउँदिनँ, तपाईँ के कमाइराख्नु भएको छ काठमाडौँमा घुमेर के चाहिँ गरिराख्नु भएको छ तपाईँ, तपाईँ आफूलाई हेर्नुहोस् न, हरेक नागरिक बिहान उठेर पैसा कमाउने नै उसमा लाग्छ, विकासकै लागि लाग्छ कामकै लागि लाग्छ, पैसा कमाउने भनेको चाहिँ तपाईँले सोध्न खोजेको प्रश्न मैले बुझिनँ क्या दुर्गाजी, सुन्नुहोस् न मेरो प्रश्न के भन्दाखेरि तपाईँले भन्नुभयो केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष प्रचण्डलाई बनाउनुहोस् कार्यकारी अधिकार सहित,
तर मान्नु भएन के विश्रामणीले यस्तो यस्तो कार्यकारी अधिकार भन्ने पार्टी अध्यक्ष दुईटा भइसकेपछि कार्यकारी अधिकार हुँदैन फर्स्ट कस्तो हुन्छ भनेदेखि कार्यकारी भनेको के हो सदरको सिधाले अब दुईजना मिल्नु पर्यो दुईजना मिलेर महाधिवेशनमा जाने कि सहमतिको भनेको छ नि स्वस्थ पाँचजना टाउके बस्नु पर्यो माधव कुमार नेपाल बस्नु पर्यो झल्लाद खनाल बस्नु पर्यो तपाईँको जाने हाम्रो वामदेव गौतम बस्नु पर्यो प्रधानमन्त्री केपी ओली बस्नु पर्यो प्रचण्ड बस्नु पर्यो सचिवालय टिम बसेर नि यति यति होइन कम्युनिस्ट पार्टी भनेको अरू त ढ्यापढ्याप न हो हात हल्लाउने ताली बजाउने न हो यति बसेर ल आजको मितिदेखि ल प्रचण्डलाई जाने अध्यक्ष भनेर दिँदाखेरि पार्टी अध्यक्ष भनेर दिँदाखेरि सकिने कुरो छ त किन यो यो कोरोनाका बेलामा किन महाअधिवेशन यो कोरोना अब भोलि 10 वर्ष जाला किन महाअधिवेशन गर्नु पर्यो साँच्चै गर्दै हुँदाखेरि त्यसमा केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर प्रचण्डलाई बनाउनु पर्यो राजीनामा दिनु परेन सहमतिमा ल प्रचण्डलाई सहमति भने न सचिवालय बस्ने सचिवालय चाहिँ रहेछ नि पार्टी भनेको अरू चाहिँ को देखिएर यहाँ त सचिवालय बसेर सरकसितले चाहिँ एउटा सहमतिमा मुखीमा गर्ने कि पुसमा गर्ने कि चैतमा गर्ने हो कि त्योभन्दा ठुलो त हुँदैन अब महाअधिवेशन यहाँ अब मान्छेको वर्तमानमा मान्छे भेला हुन छोडिसके यहाँ मोलामी जान छोडिसके मान्छे अब महाअधिवेशनमा मान्छे कोही भेला हुन्छ भरे दिनै सातजनाले गर्नुपर्छ एउटा सातजनाले निर्णय गरेर ल यसमा के हुनु पऱ्यो भने प्रधानमन्त्री र प्रचण्डको बिचमा सहमति भएर दुईजनाको विश्वासको वातावरण हुनु पऱ्यो क्या जिउ एउटै हुनु पऱ्यो यो चाहिँ कस्तो भयो भने नि तपाईँको जिउ एउटा टाउको दुईटा भयो क्या टाउको एउटा दुई जिउ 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 दुईटा भयो भने चाहिँ काम चल्ने हो क्या यो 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 पार्टीको अध्यक्ष सिस्टम के हो नि त त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भनेदेखि दुईजना मात्रै बसेर सहमति गर्दाखेरि सकिने कुरो हो यहाँ त्यसमा कुरा मिल्छै मिल्दैन ठ्याक्कै भन्नुहोस् सम्भावना के छ कुरो नमिल्दा त उपाय नै छैन अनि त्यहाँबाट कुरो मिल्नै पर्छ नमिल्दाखेरि उपाय नै छैन मिल्छ कुरो अब मेरो विचारमा जहाँसम्म यो 4-5 दिनभित्रमा होइन केही न केही एउटा ऊ प्रधानमन्त्रीले पनि ल्याउनुहुन्छ पार्टी अध्यक्षले पनि ल्याउनुहुन्छ दुईजना भएर गर्नुहुन्छ म तपाईँको यो रेडियो तपाईँको यो चाहिँ यो कार्यक्रममा चाहिँ के भन्छु भनेदेखि दुईजना मिल्नुहोस् जनता पुरै आक्रान्त भएका छन् के दिनमा हामीले कम्युनिस्टलाई भोट हालेछौँ भन्नेमा मान्छे पुगेका छन् त्यसले गर्दाखेरि सहमति गरेर अघि बढ्नुहोस् भन्ने मेरो चाहिँ सुझाव हो थ्याङ्क यू सो मच दुर्गा प्रसाईजी समय दिनुभयो नेपाली बसमा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् त नमस्ते धन्यवाद आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु हस् त नमस्कार।